नमस्कार आदरणीय दर्शकहरु कैलाश खबरको यो विशेष अंकमा यहाँहरुलाई स्वागत छ। हामी खास गरी विजया दशमीको यो बेलामा छौं। दशैंको मौसम छ, मानिसहरु शहर छोडेर गाउँतिर, जो शहरमा आएका थिए उनीहरु गाउँ फर्केका छन्। आज देश विदेशमा भएकाहरु स्वदेश फर्किएका छन्, आफन्तजनहरुसँग भेट्नको निम्ति, भेटघाट गर्नको निम्ति। अहिले दशैंको बेलामा आफन्तजनहरुबाट, मान्यजनबाट टीका ग्रहण गरेर आशीर्वाद लिने प्रचलन पनि निकै लामो समयदेखि रहँदै आएको छ। यति मात्र होइन कि दशैंको समयलाई घुमफिरको रूपमा पनि मानिसहरूले लिने गरेका छन्। एक ठाउँबाट अर्को ठाउँमा जाने र भौगोलिक अनुभवहरूलाई पनि अगाडि बढाउनको निम्ति, भौगोलिक अनुभवहरू प्राप्त गर्नको निम्ति पनि मानिसहरू विभिन्न ठाउँ जाने गरेका छन्। हामी यति बेला यो दशैंको माहौल भएको हुनाले तपाईँहरूलाई कैलाश खबरको तर्फबाट विजया दशमीको शुभकामना। यहाँहरूका दिन सुखद रहुन्, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र आज हामी दैलेख जिल्लाको ठाँटीकाँत गाउँपालिका, कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्लाको ठाँटीकाँत गाउँपालिका का युवाहरूले के गरिरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। आज ठाँटीकाँतका युवा नेमराज थापा हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। नेमराजजी, यहाँलाई स्वागत छ कैलाश खबरमा। धन्यवाद कैलाश खबरको सम्पूर्ण टिमहरूलाई। अनि के छ, दशैंको यो बेला कसरी बिताइराख्नु भएको छ ठाँटीकाँतमा? रमझम रमझम छ, बिच बाटोमै गाडीहरू फसिरहेका छन्। विद्युत, स्वास्थ्य र शिक्षामा त्यस्तै हेलचक्राइ भइरहेको छ ठाँटीकाँत गाउँपालिकामा। भनेपछि गाडी फसिरहेको भनेर भन्नुभएको छ, बिच बाटोमा घर फर्केकाहरूले दुःख पाएका हुन्? गाडी बिच बाटो यात्रुहरूले दुःख पाएका हुन्। काठमाडौँ, भक्तपुर अनि सुर्खेत, नेपालगञ्ज पढ्ने विद्यार्थीहरूले दुःख पाइरहेछन्। अनि गाडीको, गाउँपालिकाले गाडीको व्यवस्था पनि गरेको छैन। हुडमाथि एउटा 15 जना अड्ने सिटमा 38-38 जना ल्याएर आउनु पर्या छ। 4 जनामा 18-19 जना हालेर गाडीहरू आइरहेछन्। त्यहाँको ट्राफिक नियम भन्ने छैन, त्यो दूरदराजमा ट्राफिकहरू हुन्नन् भनेर त्यतिजना मान्छेहरू अड्के हो कि यो दशैंको बेलामा मात्रै हो कि अघि पछि पनि हुन्छ त्यस्तो? अघि पछि पनि यस्तै हो। यहाँको ट्राफिकहरू भयो, अनि यहाँको यहाँका जनप्रतिनिधिहरूको ध्यान कहिल्यै गएन यो सडकमा। के भइरहेछ? सडक निर्माण त धेरै ठाउँमा, सडक सञ्जालहरू त जोडिएका छन् भनेर विभिन्न सञ्चार माध्यमहरूमा आइरहन्छन्। अब दूर दराज भन्ने रहेन भन्ने पनि छ त। भर्खरैको घटनाको याद छ, 2079 भदौ महिनाको 24 गतेको दिन हो। मै नै, म एउटा सकुशल व्यापारी भएको नातामा होस् वा कसैलाई लुट नमुचाउनेको हिसाबमा होस्, मैले गाडी ल्याएर आएँ सुर्खेतबाट। बाटोमै बास भयो, हामीले यहाँको ठाँटीकाँत गाउँपालिकाको मेयर रक्षे साईलाई फोन गरियो, गाडी पठान्छौँ भन्नुभयो। उहाँले पठाउनु भएन फेरि, अनि मैले ठाँटीकाँतबाट डबल गाडी लिएर सामान ल्याउनु बाध्य गराउनु भयो उहाँहरूले। अनि हामीहरू डबल भाडामा, ठाँटीकाँतका व्यापारीहरू डबल भाडामा पढिरहेका छौँ। भनेपछि व्यापारीहरू डबल भाडामा परेपछि दशैं र तिहारमा मूल्य वृद्धि त हुने नै भयो, होइन? मूल्य वृद्धि, मैले चाहिँ सुर्खेतकै रेटमा यहाँ चिनीहरू बिक्री गरिरहेको थिएँ। अहिले यो देशैभरि होला सकभर चिनीको माग छैन। मैले सुर्खेत विष्णु किरानालाई फोन गरे, काका चिनी कहिले आउँछ भनेर सोधे। चिनी आउनु त बाबु 8-10 दिन अरू लाग्छ भन्छ। नेपाल सरकारको नीति, राज्य पक्ष र प्रतिपक्षहरू, नेकपा एमालेका कमरेड केपी शर्मा ओलीले पनि यस्तै गर्नुभएको छ, अनि अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यस्तै गर्नुभएको छ। अनि गरिबी जनताको चुलोमा आगो बालिएको छैन। अहिले चिनीको अभाव छ, चिनीको अभाव छ, बजारमै चिनी छैन। ठाँटीकाँत गाउँपालिकामा चिनी नै छैन। 105.20 रुपियाँ 125 रुपियाँ बजारमा लुटन त मचिरहेको छ। त्यहाँको जनप्रतिनिधिहरूलाई तपाईँहरूले भन्नुभयो कि भएन चिनीको अभाव भन्ने कुरा भन्छ? उनीहरू कानमा तेल हालेर बस्नुहुन्छ।
अहिले बजार अनुगमन पनि छैन दशैंको बेलामा दशैंको बेला बजार अनुगमन पनि छैन के गर्नुपर्छ युवाहरूले खास तपाईहरू युवा हुनुहुन्छ त्यहाँ ठाटीगाँत गाउँपालिकाको युवामा तपाईं पनि हुनुहुन्छ तपाईं युवा भएको नाताले त्यहाँका युवाहरू जो अहिले कोही विभिन्न राजनीतिक दलसँग आस्थावान होला तर ती विभिन्न राजनीतिक दलसँग आस्थावान नभइकन समग्र युवाहरूले हेलो हजुर हजुर मेरो प्रश्न सुन्नु भएकोले हुन्छ अनि चिनी छैन भनेर उनीहरूलाई पठाइरहनु पर्ने परिस्थिति आइरहेको छ युवाहरूको भूमिका चाहिँ के रहनु पर्छ यस्तो बेलामा युवाहरूको जोस जाँगर चाहिँ नेपाल क्रान्तिकारी युवासँग साथीहरू लागि पढेका छन् बजार उमगन गर्नुपर्छ भनेर भनिरहेका छन् गर्दै गर्दैनन् सत्ता र प्रतिपक्षहरू यहाँ भागभण्डाको राजनीति चलिरहेछ आफ्ना झोले कार्यकर्ताहरू पाल्नमै व्यस्त छन् कार्यकर्ताहरू पाल्नमै व्यस्त बजार अस्त व्यस्त दसैँको बेलामा चिनी नहुने दाल नहुने नुन नहुने तर यो सबै कुरा हेर्दाखेरि पहिले पहिले त्यहाँ उखु उत्पादन हुन्थ्यो उखुबाट चाहिँ विभिन्न परिकारहरू बन्थे अहिले चाहिँ के छ उखु उत्पादन छ कि छैन गाउँमा उखु उत्पादन न्यून छ ठाडियात गाउँपालिकामा के गर्नुपर्छ त्यहाँ स्थानीय सरकारले ज्यू धीरबहादुर साई र अहिलेको वर्तमान अवस्थाका अध्यक्ष कामरेड रक्षेसाईको पनि ध्यान आकर्षण भएन खास स्थानीय सत्ताले चाहिँ स्थानीय सरकारले चाहिँ गर्न चाहिँ के पर्थ्यो यस्तो बेलामा यस्तो बेलामा आफ्नो अर्ग्यानिक उखुको उद्घाटन गर्नुपर्ने उखुको उद्घाटन नै गरेन सरकारले बाटोघाटाको अवस्था उस्तै छ शिक्षा स्वास्थ्यमा उस्तै छ अनि युवाहरू विदेशिँदैछन् त्रिभुवन विमानस्थलमा दिनको 25-26 जनाको ज्यान आउँछ यो राज्य प्रणाली नै गलत छ नेपालको राज्य प्रणाली राज्य सत्तामा बस्नेहरू धोकेबाज छन् भनेपछि हरेक समय जितेर संसद पाइरहेका छन् होइन हरेक माहौलमा हरेक अवसरमा त्यहाँका मानिसहरूले धोका पाइरहेका छन् हो धोका पाइरहेछन् बर्खासँग लडिरहनु पढेका छ अनि हिउँदोमा त्यस्तै बन्दोबस्त छैन यहाँको स्थानीय सरकारको ध्यान आकर्षण कहिल्यै भएन अब जस्तै मङ्सिर 4 गते आउँदैछ बाटो हेर्ने पुल हेर्ने त्यो सँगसँगै खोला पानी पधेर हेर्ने कुरा त थुप्रै आउँछन् मङ्सिर 4 गते के गर्न चाहिँ के पर्छ मङ्सिर 4 गते बाटो बनाउनेलाई पुल बनाउनेलाई अझ भनौँ न विभिन्न खोला नालामा पानी पधेरामा पाइप जोडेर घर घरमा धारा पुर्याउने हामी पुर्याउँछौँ भन्ने धेरै मानिसहरू आउँछन् सम्मान त गर्नुपर्छ होला नि त उहाँहरूलाई उहाँलाई सम्मान उहाँहरू एकैचोटिको वचन बोल्छन् अनि फेरि दिन उनीहरू फर्किन्नन् यहाँका जनताको दुःख यही छ उहाँहरू प्लेनमा आउनुहुन्छ प्लेनबाट सग्लो त गइहाल्नुहुन्छ अनि जनताको दुःख उस्ताको उस्तै छ यहाँभन्दा पहिला पनि हामीहरूले जितायौँ राजबहादुर बुढा जस्तो मान्छेलाई जितायौँ दैलेखको बारेमा केही बोल्नु भएन 2051 सालमा हामीले विनोद शाह भन्ने मान्छेलाई देशको नालायकलाई जितायौँ अनि त्यतिखेर पनि उहाँको अवस्था फेरि उहाँ परदेशमा लड्दै हुनुहुन्छ अरे अनि परदेशबाट टिकट ल्याउँदै हुनुहुन्छ अरे उहाँलाई यहाँको जनताले के भन्छ मलाई थाहा छैन म चाहिँ उहाँलाई भोट दिन चाहन्न भनेपछि किन होला त्यस्तो तपाईँले नचाहने अझ भनौँ न जनताका प्रतिनिधि भनेर भनिन्छन् मान्छेहरूलाई जनताका प्रतिनिधिको रूपमा लिएको छ जनताका सेवक भनेर पनि भनिन्छ त्यहाँ त सेवा त राम्रै भएको होला नि त गाउँ गाउँमा जनताको सेवा 2051 सालमा उहाँलाई चुनाव जितेर पठाइयो दैलेख क्षेत्र नम्बर 2-2 उहाँले जो दैलेखी जनतालाई सेवा सुविधा दिनु थियो उहाँले दिनु भएन उहाँ राजावादी हुनुभयो अनि राजावादी भइसकेपछि उहाँ फेरि मन्त्री पनि खानुभयो 1-2 वर्ष अनि मन्त्री खाँदाखेरि दैलेखी जनताको व्यथा बुझिएन दैलेखी किसानको व्यथा बुझिएन दैलेखी गरिब दुखी अशक्त जनताको सेवाहरू बुझिएन
अनि दैलेखी जनताको रगत र पसिनाको मूल्य भएन। अब हुन चाहिँ के पर्छ के तपाईँले जति पनि नाम भन्नु भएको छ ती नाम पनि हुँदैनन्, यी नाम पनि हुँदैनन्, त्यो नाम पनि हुँदैन भने हुन चाहिँ के पर्छ के तपाईँहरूलाई चाहिएको चाहिँ के हो खास? हामीलाई देश र जनताको रक्षा एक जनप्रतिनिधि चाहिएको हो, जस्तै जग्गेबहादुर साई जस्तो मान्छे यहाँको उम्मेदवारिता चाहिएको हो। अब रात दिन खटिएर जनताको सेवा सुविधामा खटिने मान्छे चाहिएको, जग्गेबहादुर साई जस्तो मान्छे चाहिएको हो। भनेपछि तपाईँहरूलाई आफ्नै पार्टीको राम्रो भएपछि चाहिँ हुने, अरूका चाहिँ नहुने भन्ने हो? पार्टीका भन्छन्ले गर्छन्, अर्को त अनि हुन्छ कहाँबाट के? सबैले भन्ने त्यही त होला नि, जस्तै तपाईँ एकातिर समर्थक हुनुहोला, यो भएपछि होला भन्ने होला, अर्को अर्कातिर समर्थक होला, अर्कोले पनि यो मान्छे भयो होला भन्ने होला नि त, सबैको धारणा त्यही त्यही भएर त बिग्रे होला नि। होइन, दैलेखी जनप्रिय नेता कमरेड जग्गेबहादुर साई जस्तो मान्छे आउनुपर्छ, कमरेड बजेट सिंह बिको जस्तो मान्छे आउनुपर्छ भन्ने दैलेखी जनताको चाहना हुँदा हुँदा पनि, त्यसको बाध्यता बावजुद पनि उनीहरू जनतालाई धोका दिएर भोलि बिहान तेरो छोरालाई जागिरी दिउँला, तँलाई यो जागिरी दिउँला, ऊ जागिरी दिउँला भनेर फसाउने चालमेल खेलेर उनीहरू जनतालाई धोका दिएर भोलि आफू मन्त्री हुन्छन्, अनि मन्त्री हुँदाखेरि उनीहरू सिंहदरबारमा बस्छन्, यिनीहरूका छोराछोरीहरू अस्ट्रेलिया अमेरिका हुन्छन्। हजुर हजुर, अनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, हामी यो दसैँको समयमा पनि छौँ, दसैँको मौसममा पनि छौँ, के भन्नुहुन्छ समग्र तपाईँहरू त्यसपछि नेपालभरिका आम विजया दशमी शुभ दीपावली छठ पर्वको शुभकामना व्यक्त गर्दछु। हाटिका गाउँपालिका नेपाल क्रान्तिकारी युवा सङ्घको कोषाध्यक्षको हैसियतमा पनि म हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा केही भन्नुहुन्छ? म भन्नु चाहिँ देशका नदी नालाहरू 1950 भन्दा यताका सन्धि सम्झौताहरू तत्काल खारेज हुनुपर्छ भन्ने मेरो माग छ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। 1950 यताको अनि यो एमसिसी नागरिकता विधेयक जस्ता देश विरुद्धहरूलाई तत्काल यहाँबाट खारेज हुनुपर्छ, कहिले गगन थापालाई थानकोट काटिन्छ भन्ने प्रश्न पनि मैले नेपाल सरकारलाई राखेको छु। थानकोट कटाउनु पर्यो होइन त अब? थानकोट गगन थापालाई थानकोट कटाउनै पर्छ, तारमोटे मेटाउनै पर्छ गगन थापालाई। उहाँले भन्नुभएको थियो नेपालमा एमसिसी लागु हुँदाखेरि अमेरिकी सैनिक आयो भने मलाई चारपटे काटियोस् अनि थानकोट कटाऊ भनेर उहाँले मञ्चबाटै भाषण गर्नुभएको थियो। अब तपाईँ त्यो चाहिँ पुरा गर्नुहुन्छ हो? हामी पुरा गर्नु तत्पारमा छौँ, अहिले अमेरिकी सैनिकहरू आएर बाटाघाटाको परिस्थिति बाध्यता यस्तै छ, गरिब अदुखी अशक्तको घरमा चुलो बलेको छैन, आगो बलेको छैन चुलोमा। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि नेपालको राज्य प्रणाली नै फेरिनु पर्छ भन्ने मेरो 2079 दसैँ तथा शुभ दीपावली छठ पर्वको सम्पूर्ण नेपालीहरूलाई शुभकामना छ मेरो। हस्, तपाईँलाई पनि शुभकामना छ, धन्यवाद। धन्यवाद, हस्, धन्यवाद। धन्यवाद कैलाश खबरका सम्पूर्ण टिमहरूलाई पनि मेरो धन्यवाद। अब लास्टमा म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि, यहाँभन्दा पछाडि नै आउने मङ्सिर 4 गतेको चुनावमा नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाएर देश भक्तपुर जस्तै बनाउनु पर्छ सबै जिल्लाहरू भन्ने मेरो शुभकामना छ दैलेखी जनताहरूलाई। हस्, धन्यवाद यहाँलाई। जस्तो भक्तपुर त्यस्तै दैलेख हुनुपर्छ, दैलेखको गाउँ बस्तीमा पनि त्यस्तै विकास हुनुपर्छ भन्ने चाहना हो मेरो। हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद, यहाँको चाहना पुरा होस्, शुभकामना। धन्यवाद तपाईँलाई पनि। धन्यवाद दर्शकहरू, उहाँ हुनुहुन्थ्यो दैलेखको ठाँटी काँत गाउँपालिकाका युवा नेमराज थापा। हामीले उहाँसँग पछिल्लो राजनीतिक अवस्था र दसैँको बेलामा युवाहरूले के गरिरहेका छन्,
खाटीघाट गाउँपालिकाको विकास निर्माण जस्तै अहिले विद्यार्थीहरू अथवा काठमाडौँ देशका विभिन्न भागमा बस्ने त्यहाँका युवाहरू जो त्यही बाटो भएर फर्किन्छन्, बाटो नपाएर बाटोमा अल्पत्र परेको भन्ने कुरा पनि उहाँबाट जानकारी पायौँ हामीले। सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्छ, विकासको नाममा नाम जपेर मात्रै बस्ने होइन कि काम पनि गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। आजलाई कैलाश खबरको यो अङ्क यति नै, हामी पुनः अर्को अङ्कका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।